सर हजुर खुट्टा दिनुस् धेरै धन्यवाद हजुर कहिले बिर्सिनु सर खुट्टा दिनुस् सर यसरी कराउनु भयो कि भरे टोयलेटमै आएको झगडा पर्छ हजुर हजुर तिम्रो लागि एउटा गीत गाइदिनु भनेको हजुर अलि यिनीहरूले पछि दाइ आएर अलि एउटा कुनाबाट मुर्दाबाद भनिदिन्छ तिमीहरूले पछि दाइ आए भने कुनाबाट तेरो टाउको मुर्दाबाद र छिन्चु एकदमै रमाइलो ठाउँ छिन्चुको मान्छे त्योभन्दा पनि रमाइलो र छिन्चुको मान्छे रमाइलो गर्दाखेरि चाहिँ मैले एउटा मान्छेलाई चाहिँ छिन्चुमा बिर्सिनुहुन्न त्यो हो एकदमै अहिलेको चर्चित डिरेक्टर मेरो प्रिय साथी मौसम हिमाली जसले अहिलेको जति पनि सुपरहिट गीतहरू तपाईँले सुन्नु भएको छ माया त्यो गीतदेखि लिएर अलि हाम्रो हे होनी माया भन्ने गीतदेखि लिएर सागर पनि तर्छु झैलाउँछ तिमी नभए मर्छु झैलाउँछ यो गीतदेखि लिएर घर कता बहिनीकोदेखि लिएर थुप्रै गीतहरूलाई डिरेक्सन गर्नुभएको छ तपाईँहरूकै गाउँको तपाईँहरूकै ठाउँको हुनुहुन्छ मौसम हिमाली र मलाई विजयपुर बनाउनमा त्यो फिल्ममा गइसकेपछि एउटा लेभल दिलाउने मान्छे पनि मौसम हिमाली हुनुहुन्छ र मौसम हिमालीको लागि जोरदार तारिफ गर्छु सबैजना मेरो प्यारो शङ्कर भाइ यही हुनुहुन्छ शङ्कर भाइलाई पनि धेरै सम्झना छ र पछाडि बस्नुभएका हाम्रो सम्पूर्ण कलाकारहरूलाई पनि एकदमै धेरै धन्यवाद राम्रो भएर बस्नु भएको छ फेरि राम्रो मान्छे देख्ने बित्तिकै मलाई के हुन्छ थाहा छ केही हुन्न पत्थरको मुटु हो के हुन्छ मलाई केही हुन्न कि एउटा गर्लफ्रेन्डले धोका दिएर अब फेरि म पश्चिमको मान्छे भएपछि टिपिकल पश्चिमले बोल्नुपर्छ क्या पूर्वीले त यो के गाउँमा बेबी मेरो त के त्यो बोल्नु हुन्न है फेरि छोटी भन्नुपर्छ जाइन भन्नुपर्छ उहाँ उता पूर्व बसेर काठमाडौँ बस्यो भने बेबी सुन कि बेबी मेरो त घरमा त यस्तो छ कि तेरो टाउको यस्तो छ मेरो घर चाहिँ पश्चिम अनि म पूर्वेली बोल्नु हुन्छ हुँदैन त्यही भएर म जस्तो बोलिरहेको छु त्यहीलाई इन्जोय गर्नलाई भन्दै र एकदमै सानो ठाउँ दाङको लमै भन्ने ठाउँमा मबाट त्यहाँबाट काठमाडौँ गएँ त्यो जानुभन्दा अगाडि पहिला एउटा केटीलाई साह्रै माया गर्थेँ र मैले त्यो केटी कस्तो थियो भनेपछि त्यो केटी कस्तो थियो भनेपछि एकछिन त्यो केटी भन्ने नेपालगञ्ज कि मेरो घर चाहिँ दाङ होइन यति धेरै माया गर्थेँ त्यो केटीलाई मैले त्यो केटी कस्तो थियो भनेपछि एकछिन है यस्तो हेरेर एउटाको सिन्दुर रहेछ क्या त्यतातिर हेर्नु भयो कस्तो थियो भनेपछि त्यो केटी केटा जस्तो थिएन कि केटा किन हात लगाएर भगवान् कसम तिमीले मास्क छोपेछौ कहाँबाट तिमी जस्तै हुन्छ खोला पहिला यही हुन्छ कि सानो भएपछि हजुर एकदमै राम्रै थियो त्यो म पनि अब ठिकठाक अब अलिअलि कालो कालो भए पनि ठिकठाक होइन माया गरेँ असाध्यै माया गरेपछि 3-4 वर्ष हाम्रो लप परिसकेपछि म नेपालगञ्ज आउने त्यो दाग आउने डेटिङ रमाइलो हेर केटा त्यतिखेरको लप अनि त्यसपछि लप पर्दै गयो 2 वर्ष बित्यो 3 वर्ष बित्यो 4 वर्ष बित्यो 4 वर्षमा त्यसको बाद त्यो केटीले मलाई छोडिदियो यार छोडिदियो मलाई बीच बाटोमै छोडिदियो अनि छोडिसकेपछि त्यसलाई फगाउनको लागि त्यसलाई मनाउनको लागि के गरिन होला मैले है के गरिन होला अनि मैले भगवानसँग एउटै प्रार्थना गर्थेँ कि मैले त्यतिखेर लास्टै गाह्रो हुन्थ्यो नि त त्यस्तो आफूले माया गरेको मान्छेले आफूलाई नहेर्दा मनमा दुख्ने अनि मैले के भनेपछि त्यतिखेर कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ चिनी जस्तै पानीमा घुल्ने बनाइदेऊ एउटै बिन्ती गर्छु भगवानहरुसँग कि मलाई मार्देऊ कि उसलाई भुल्ने बनाइदेऊ त्यति भनेर पनि मनले मान्दैन रहेछ
यसो त्यसको रिल्स हेर्न मन लाग्ने, टिकटक हेर्न मन लाग्ने, मलाई फलो गरे कि, मलाई फेरि अनफ्रेन्ड गरे कि, फ्रेन्डबाट रिक्वेस्ट पठाए कि भने हेर्न मन लाग्ने। अनि त्यसपछि फेरि मनमनै आफूलाई पिराउने यस्तो स्टोरी सुनिरहने। अनि फेरि भने यस्तो मन बनाइदियो मेरो हे दैव कि कसैको सामु रुन नपरोस्। यस्तो मन बनाइदियो मेरो हे दैव कि कसैको सामु रुन नपरोस्। अब फेरि त्यस्तो पापी मन छुन नपरोस्। म त भइसकेको थिएँ कसैको, छोड्यो उसले मलाई, अब फेरि कसैको हुन नपरोस्। अनि त्यसपछि आफूलाई फेरि स्ट्रङ बनाउँदै गए। अनि एउटा जङ्गलमा गएर के भने भनेपछि मैले एकपटक तपनी हेर, तपनी भनेको तिमीलाई होइन है बहिनी, फेरि यो कालिनी मैला भन्यो भने ढुङ्गाले हान्थ्यो तल फेरि। एकपटक तपनी हेर्न म जस्तै एक्लै जिएर रात दिन बसेको थिएँ म आँसु पिएर। एक दिन तपनी आउनेछस् तेरो आँसु मेरो सामु लिएर, अनि म पनि जानेछु धेरै टाढा तेरो आँसु तँलाई फिर्ता दिएर। यसका बाजी अहिले त्यस्तै भइरहेछ, रमाइलो छ जिन्दगी रही, केही छैन। अनि त्यसपछि बाइक लिएर गयो जङ्गलमा सर, ठ्याक्क बाइक राखेँ अगाडि। त्यो केटीलाई यति दुःख गरिसकेपछि त्यो केटी फर्केन मेरो लाइफमा। अनि मैले के भने भनेपछि पत्थरको मुटु रहेछ तेरो, पत्थरको भनेको। यसका बाद हिट टिकटक हिट, टिकटक भाइरल। अनि त्यसपछि काठमाडौँ गइसकेपछि यो पत्थरको मुटुलाई त गीत बनाउनु पर्छ भनेर मेरो साथीभाइले यसो मलाई सजेसन दिइसकेपछि गीत लेख्नु पर्यो। अब गीत त लेख्ने कसरी लेख्ने, मलाई त्यसले कस्तो दुःख दिएको थियो त्यो सोचेँ मैले। अनि आफू रुँदाखेरि के भयो भनेपछि आँसु झर्दाखेरि कोही हुन्न रहेछ, पीडा हुँदाखेरि कोही हुन्न रहेछ भने त्यही सोचेर आँसु झर्दा बुझ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिरै छ प्रिय तिम्रो पत्थरको मुटु। यसका बाद यही भन्दै मैले गीत बनाइसकेपछि फेरि स्थायी मात्रै भएर हुँदैन रहेछ, अन्तरा पनि चाहिँदैछ। अब अन्तरा बनाउनु पर्यो, अन्तरा त यस्तै खतरा बनाउनु पर्यो कि सबले भोलि याद गरून् भनेर। अनि सोचेँ फेरि तिमीले मलाई के गरेको थियो, ठ्याक्कै यो एउटा बाटो थियो, यो अर्को बाटो थियो, त्यो बाटो गयो, अब त्यो बाटो भयो, त्यसले मलाई छोडिदिए बिच बाटोमा। अनि मैले भने दो बाटोमा छोड्यो एक्लै रुँदै बसे कति, कसले माया गरेर तिमीलाई मैले गरे जति। तर कस्तो मैले जति कसैले गर्दैन त्यसलाई माया, त्यसको आमा बाहेक है। फेरि आमा जति माया कसैले गर्न सक्दैन, उसको आमा पछि कसैले माया गर्थ्यो भने मैले नै गर्थेँ। तर पनि त्यसले मलाई वास्ता गरेन। अनि त्यसपछि गीत हिट। अनि गीतको लागि विक्रम चौहान डिरेक्टर खोज्यो, गीता ढुङ्गानालाई नायिका खोजियो, त्यसपछि गीत हिट बनाइयो। गीत हिट बनाइसकेपछि एकजना खतरा गायकरको आँखा ममाथि गयो, होइन यो केटा त खतरा एक्टिङ गर्नेछ, यो केटा डल्ले रहेछ, खतरा एक्टिङ गर्नेछ, यसलाई मेरो गीतमा खेलाउँछु भनेर प्रकाश दुतराजले मलाई दातै तिम्रो अब यो गीत चाहिँ सबैले मसँगै गाउनु है त ल, है 1 2 3 दातै तिम्रो घर का हो बहिनीको लौन सारे सबले जोरसँग घर का हो बहिनीको लौन सारै मन पर्यो। लौ जा त्यो गीत हिट। त्यसपछि त्यो गीतले मलाई अनफ्रेन्डबाट के अरे ब्लक गराइदियो, ब्लक खोलिदियो। यस्तो हेर्छु त यसका बाजे है, म त अनब्लक भएछु यार, खुसी नाचेको एकछिन अनि नाचेँ। फेरि सोचेँ होइन पहिला त मलाई यस्तो रुवा थियो यसले मलाई भनेर मनमा रिक्वेस्ट पठाऊँ कि यस्तो पनि लाग्ने फेरि मैले पठाइन। अनि त्यसपछि फेरि कामहरू यति धेरै आउन थाल्यो। त्यसपछि एक अर्को गीत
मैले जति धेरै माया तिमीलाई यो संसारमा अरू कसले गर्छ तिमीलाई बिर्सन त तिम्रो कसम मैले संसार छोडी जानु पर्छ यो गीत पनि हिट अनि त्यसपछि तिमीलाई टिकटकबाट पनि ब्लक गरेको थियो अनब्लक गरिदियो तर मैले फलो गरिन है अनि त्यसपछि फेरि पालै पालो अनि त्यसपछि अर्को गीत आयो फेरि है मैले नै खेलेको त्यो गीत पनि हिट जाँदैन बैसखेर मै छोरी त्यो अर्को केटीले मलाई भन्यो फेरि अर्को होइन मैले अर्कै हेर्छु पनि हिट गर्दा गर्दा धेरै गीतहरूमा अभिनय गर्ने अवसर पाइयो है धेरै कामहरू गर्न पाइयो त्यो तपाईँहरूकै माया तपाईँहरूको साथ सपोर्टले गर्दा यति छोटो समयमा धेरै माया दिनुभएको तपाईँहरूको मायालाई सदैव आत्मसाथ राख्दै एकपटक जोरदार तालीले हल्ला गरेर सबैजना अब तपाईँहरू रमाइलो गर्दै गर्ने क्रममा चाहिँ आज को आउनु भएको छ त्यो पनि म तपाईँलाई जानकारी गराउँछु है त आज आउनु भएको छ किन भेलुवाजे जस्तो गर्नुभएको छ अलिक कराउ न त भे पल्छ भन्नु पर्यो के पहिला मलाई त भन्न दियो सोध्न दियो मलाई तिमी फेरि किन पुरै उहाँ कसलाई खिचेको छु मलाई खिचेको छु म त कलौटेलाई खिचिरहेको छु त्यो भगवान् अहिलेको भाइरल भनेको कलौटे दाइ हुनुहुन्छ है फेरि यति भाइरल हुनुहुन्छ हामी कलौटे दाइ कि गाडीमा आएको 80 लाखको भाइरल हुनुहुन्छ हाम्रो दाइ यो भिडियो नहाल्नु फेरि त्यो दाइले देख्यो भने फेरि मलाई पनि त्यो विजय त्यो काले मभन्दा नि कालो छ भन्छ त्यो तर हो त्यो दाइ भन्दा कालो छ हजुर होइन दिदी ए होइन तपाईँ त पुरै पहिला के वाइसल हुनुहुन्थ्यो तपाईँ त पुरा आतङ्कवादी भयो के आज यहाँ के उडाउने विचार छ क्या कसलाई उडाउने पल्सालाई उडाउने उडाउनुहुन्छ कि उल्टै उडाउँछन् तिमीलाई अनि यहाँ उडाउँछौ दिदी अनि घरमा भेनाजुले फेरि यत्रो सिस्नो पाइले लिएर यता फर्के त यता कहाँ उडाउँछस् भेनाजुले अनि जब सिस्नो पानीले उडाउँछन् नि तिमीलाई उता फर्के तपाईँ फर्किनुहुन्छ यसरी होइन यसरी भेनाजु सम्झाउ यहाँ अन्त फर्किन लाइसिन ठिक भने होइन भेनाजु महिनको 200 को टिकट ल्या छिटो साह्रै राम्रो छ के खाना माओवादी जस्तो बनिरहेको छु के खाना पुरै आतङ्कवादी जस्तो बनिरहेको छु त दिदी घर कहाँ हजुरको यही हो कहाँ हो चिप्ले त्यही भएर चिप्लिनु भएको थियो यहाँलाई नचिप्लिनु भन है बहिनीहरू तिमीहरू अनि हामीसँग आज आउनुभएको को आउनुभएको छ अबको केही समयमा हामी यो सेटमा ल्याउँछौँ है तपाईँहरू पल्सालाई हेर्न आउनु भएको छ भनेपछि पल दाइले भनेको म आउँदैछु छिन्चुमा भनेको रिल्सहरू हेर्नुभयो होला नि तपाईँले होइन त्यो पक्कै पनि फेक होइन है रियलै हो हामीसँगै आउनु भएको हामीसँगै बिहान आएका हौँ पहिला चाहिँ म यहाँ आएर माहौल के छ कस्तो छ यसो हल्का तपाईँहरूलाई इन्टरटेन गराउनको लागि आइसकेपछि केही समयमा पल्सालाई हामी स्टेजमा बोलाउँछौँ मेरो प्यारो दाइलाई र पल्सासँगै अर्को एकदमै होनहार डिरेक्टर अहिलेका पछिल्लो समयका एकदमै हिट डिरेक्टर काजी श्रेष्ठ पनि उहाँसँग आउनुभएको छ अब काजी श्रेष्ठ भनेर तिमीले नाम नसुनाउला उहाँले डिरेक्सन गरेका गीत सुन्यौ भनेपछि ए हो भन्नुहुन्छ उहाँको एकदमै हिट गीत डिरेक्सन गर्नुभएको छ एकैछिन रुक है दिदी तिमीले गाउ त बा एकचोटि सुर्ती मार्दै मार्दै गयो जो भने भन त गाउँदैन त्यो जो भने गाडी किन भन्छ सुर्ती मार्दै मार्दै गयो जो भन लौजा है र त्यसै गरी अब त्यही दाइले अर्को गीत डिरेक्सन गर्नुभएको थियो झन् त्यो त झन् सुपर डुपर हिट भयो तिम्रो पाउले छोएको धुलो मेरो लागि सुन भन्दा
छ ठुलो रातो डोरी सिरैमा तिमी माया कैटाया भोमा बसम पिरैमा। यति धेरै हिट गीत डिरेक्सन गर्नुभएको दाई काजी श्रेष्ठ आउनुभएको छ, जुली ठाकुर आउनुभएको छ, गुरुङ फिल्मको नायिका अन्जु गुरुङ आउनुभएको छ। र त्योभन्दा पहिले एकछिन है यसको पुच्छर निकालिदिनु त्यहाँबाट। बस भाइरल हुनु हैन, खूब भाइरल। कहाँ गइन् तिमी दिदी? दिदी यहाँ आउनु के तपाईँ त्यो नाच खै बाबु यता आउनु न किन पुण्य गतिमा देखाएको भाइ जस्तो गर्नु आएको तपाईँ? अघिसम्म यहाँ बस्दासम्म पुरै रमाइलो गरिराख्नु भएको थियो कि अहिले त्यो कुनामा पुगेपछि दिदी डराएर पर पुग्नु के को थियो भगवान के चोर मदन चोर गरे कुन चोर हो? मदन चोर खै पाउँछ खै यो त मदनको डर। यसको म बाबु त हाई गरिदियो सबैले। पल्साबाट हाई गरिदियो नि, पल्साबाट हाई। पल्साले कस्तो हाई गरिदिन्छ? हाई गरिदियो यस्तो खै चोर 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 चोर। यसलाई आज टिमको हुनुहुन्छ यसलाई हिसाबको चाउमिन चाउमिन एक प्लेट चाउमिन खान्न मलाई। बस यसको नाम विजय रहेछ। के रे यसको र मेरो सबै मिल्छ, एउटै चिज मिल्दैन। के हाइट त मेरो पनि कोन्साबाट छ त। यो पछि म आउँदै छोड्नु यसको नाच जस्तो छ, मेरो नाक साथ जस्तो छ। आजको कोन्सा त यस बाबु हात हल्ला ल पछाडि फ्यानहरू भगवान थ्याङ्क यू। यो भाइलाई सबले उयो गर है, भाइरल गरायो भाइ घरमा को